गर्मी समयमा साँझको 6:30 बजेतिर दिउँसो नै जत्तिको उज्यालो हुन्छ। कति बेला बेलुकाको 8 बज्छ पत्तो नै हुँदैन। साँझको यो समयमा दिन अलि शीतल फर्के जस्तो लाग्छ। दिनभरिको गर्मीको उकुस मुकुसले अलिकति शीतल फर्किने बित्तिकै तिमी छतमाथि गएर हाम्रा बिरुवाका माझ भुइँमै बसिदिन्छौ। म पनि तिम्रो पछि पछि आउँछु छतमाथि तिमीसँगै बस्नका लागि। तिमी आकाशतिर हेरेर नै मसँग कुरा गर्छौ। एकछिनपछि दिउँसोकै उज्यालो भए पनि चन्द्रमा प्रष्ट देखिन थाल्छ। अनि तिमी आजभन्दा अगाडि कहिले पनि चन्द्रमा नै नदेखे झैँ गरी सधैँ झैँ हेर न दिउँसो नै चन्द्रमा आइसकेछ भन्छौ। बिस्तारै बिस्तारै दिन ढल्किन थाल्छ। मन्द मन्द चलेको हावाले पनि तिम्रो केशलाई तिम्रो मुखैभरि फिजाइदिन्छ। याद पनि नगरी ती औँलाहरूले तिमी केश मिलाउँदै एकहोरो चन्द्रमा हेरिरहन्छौ। केशसँग लुकाछिपी गरिरहने तिम्रा ती नयन बादलसँग लुकाछिपी गरिरहने चन्द्रमालाई हेरेर कहिले पनि थाक्दैनन्। अनि म तिम्रा ती नयन हेरेर थाक्दिनँ। म तिमीले थाहा नपाउने गरी तिम्रा दर्जनौ तस्विर खिच्छु। यत्तिका वर्षपछि पनि तिम्रो तस्विर खिचेको देखिहाल्यौ भने तिमी लजाइझैँ गर्छौ। तर मलाई थाहा छ मेरा यस्ता हरकत तिमीलाई साह्रै राम्रो लाग्छ। अह, तिमीलाई राम्रो लागोस् भनेर खिचेको होइन मैले, तिमी राम्रो लाग्छ अनि खिचेको। तिमी राम्रो लाग्नु तिम्रो मुहार र तिम्रो शरीरमा मात्र सीमित छैन, तिम्रो अस्तित्व तिमी हुनुमा मात्र सीमित छैन। तिमी नहुँदा म जे महसुस गर्छु त्यसले तिमी हुनुको महत्त्व झनै सम्झाउँछ मलाई। साँझ अझै छिप्पिँदै जाँदा हावाको वेग बढ्न थाल्छ। तिमी एकनासले आकाश हेर्दै मलाई के के सधैँ झैँ सुनाइरहन्छौ। ध्यान तिमीमा बाहेक अन्त कहीँ छैन, तर माफ गर मलाई तिमीले भनेको केही पनि याद छैन। हावाले तिम्रो केशलाई अघिभन्दा धेरै उडाइसक्यो। तिमी बोलिराख्दा म तिम्रो केश मिलाइदिन्छु। मेरो हात तिम्रो मुहारमा नाच्दा तिम्रो केशमा सल्ब लाउँदा तिमीमा केही प्रश्न उठ्दैन। आँखै नजिकै औँला पुग्दा पनि तिमी झस्किँदैनौ। आफ्नै शरीरको अङ्ग जसरी स्वीकारेको छ तिम्रो मस्तिष्कले मलाई। साँझ झमक्कै अँध्यारो भइसक्यो। अचानक तिमीलाई रात परेको याद आउँछ। खाना बनाउन जाउँ अब, मतिर पुलुक्क हेरेर भन्छौ। हुन्छ जाउँ, होइन तर एकछिन बसौँ। यति भनेपछि तिमी कसरी हाँस्छौ खै म शब्दमा बयान गर्न सक्दिनँ, तर तिमी यति बुझ्नु त्यही हाँसोले मेरो जीवनमा अर्थ थप्छ। एकैछिनपछि तिमीलाई भोकको पनि याद आउँछ। तिमी बस्दै गर न त, म खाना बनाइसकेपछि तिमीलाई बोलाउँछु। अह नाइ, म पनि आउँछु, यति त भन्छौ तर उठ्दैनौ। घुमाई फिराए खानाकै कुरा गर्दै हामी अर्को 1 घन्टा छतमै बिताउँछौँ। रात झपक्कै परिसक्यो। दिउँसोको गर्मीले होला पानी पर्ला जस्तो छ। नभन्दै एकैछिनमा पानी पर्न थाल्छ। मलाई पानीमा भिज्न पटक्कै मन लाग्दैन, तर पानीमा भिजिराखेको बच्चा जस्तै तिमीलाई नजिकैबाट निहाल्नका लागि भिज्छु। मलाई पानीमा भिज्न राम्रो लाग्दैन भन्ने तिमीलाई थाहा छ, अनि एकैछिनपछि योभन्दा धेरै भिज्यो भने बिरामी परिन्छ भन्दै तिमी मलाई तल लिएर जान्छौ। 11 बज्न लागिसक्यो, आज हामीले खाना बनाएको छैन। हतार हतार गर्दै हामी खाना बनाउन थाल्छौँ। जति हतार भए पनि काम सुरु गर्नु पहिला तिमीलाई चित्त बुझ्दो गीत सुन्नुपर्छ। धन्नले हाम्रो म्युजिक टेस्ट चाहिँ मिल्छ। भोलि बिहानै छिटै उठ्नु छ, अफिस जानु अगाडि भ्याइसक्नुपर्ने कामहरूको कुरा गर्दै हामी खाना खाइसक्छौँ अनि सुत्छौँ। मलाई बिहान छिटो उठ्न तिमीलाई जस्तो हतार हुँदैन। म अलि बेर निदाएको तिम्रो निर्दोष मुहार हेरेर बस्छु। तिमीसँग बिताएको हरेक दिन मलाई मेरो बाल्यकाल जिएको जस्तो लाग्छ। समस्या नै नभएको जीवन होइन, तर जेमा पनि साथ दिने कोही छ भनेर ढुक्क भएको मन। म बिहान उठ्दा तिमीले आफ्नो काम आधा भ्याइसकेको हुन्छौ। तिमीमा म अलिकति मेरो बालपनको साथी देख्छु, अलिकति मेरो आमा देख्छु, अलिकति आफैलाई देख्छु, अलिकति बुझ्नै नसकेर पनि साह्रै प्यारो कोही देख्छु। तिमी निस्किसकेपछि यसो सोध्छु, तिमी नहुँदो हौ त म के हुन्थे होला। तिम्रो हरेक अनुपस्थितिले तिम्रो उपस्थितिको महत्त्व झनै सम्झाउँछ मलाई। म खासै केही चाहन्न, मेरो हरेक दिन तिमीसँगै सुरु होस्। सधैँ यही नै हुँदैन थाहा छ, तर जे होस् यस्तै केही होस्।